आईसीटी एसोसिएशन अफ नेपालले आयोजना गरेको सूचना प्रविधि मेला आईसीटी ब्रान्डिङ एक्सपो 2012 काठमाडौँको प्रदर्शनी मार्गस्थित प्रिकुटी मण्डपमा बिहिबारबाट सुरु भएको छ। प्रदर्शनीको उद्घाटन कार्यक्रममा सूचना प्रविधिको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएका युवा सभासद गगन थापाले सुशासन दिन प्रविधिलाई जोड्ने काम नभएको बताउनुभयो। सूचना प्रविधिको क्षेत्रमा विकास गर्न इच्छा शक्तिको अभाव रहेको भन्दै उहाँले मिलेर काम गर्न तयार भए सन् 2013 नै ई नेपाल वर्ष मनाउन प्रस्ताव पनि गर्नुभयो। वर्षको करिब करिब 360,000 मान्छेले रोजगारी नपाउने देशमा एभ्री इयर वर्ल्ड अफ वर्कमा थपिने नेपालको अहिलेको अवस्थामा आइटी आफैमा हजारौँ रोजगारी सिर्जना गर्ने छुट्टै उद्योग बन्न सक्छ। नेपाल जस्तो देशमा जहाँ असाध्य सस्तो श्रमिक पाउने ठाउँमा हुनसक्छ, तर यसको लागि ह्युमन रिसोर्सको एउटा पुल बनाउनुपर्छ। ह्युमन रिसोर्सको त्यो पुलका लागि हाम्रो आफ्नो एजुकेसनको तल बेसिक्स तलदेखि नै यसलाई परिवर्तन गर्नुपर्छ। त्यो भनेको चाहिँ स्कुलमा कम्प्युटर शिक्षा दिनुपर्छ। 8 कक्षादेखि एउटा विद्यार्थीले कम्प्युटर प्रयोग गर्न पाउनु होइन, हाम्रो एजुकेसनको हाम्रो आफ्नो सोचाइ त्यसको ओरिएन्टेसनै चेन्ज गर्नुपर्छ। कस्तो खालको ह्युमन रिसोर्स हामीलाई चाहिने भन्ने सन्दर्भमा भन्ने म ठान्दछु। त्यसरी यस्ता थुप्रै कुराहरू छन् जो हामीले गर्न सक्छौँ। रिसोर्स कन्स्ट्रेन्ट होइन, रिसोर्सको कारणले गर्दा मात्र समस्या भएको भन्ने कुरा मान्न सकिन्न। मुख्य कुरा भनेको बुझाइको दृष्टिकोणको समस्या छ, इच्छा शक्तिको समस्या छ। दृष्टिकोण यस्तै रहने बेलासम्म हामी अगाडि होइन पछाडि जान्छौँ। इच्छा शक्ति यस्तो कमजोर रहने बेलासम्म नेपाल नयाँ बनाउने भन्ने कुरा भनिराख्ने तर नयाँ कुरा केही पनि गर्नको लागि तयार नहुने हो भनेदेखि भने हामीहरूको दृष्टिकोण र इच्छा शक्तिको अभाव रहने बेलासम्म यस्तै रहन्छ। त्यसैले मेरो आग्रह छ, माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो क्षेत्रमा गर्न सकिने थुप्रै कामहरू म देख्दछु। यो गर्ने सन्दर्भमा हामी कहाँनिर सहयोगी हुन सक्छौँ, यो कुनै निस्वार्थ ढङ्गबाट त्यो कुरामा यसमा कुनै दलका कुनै बन्देजहरू छैनन्, ती सबै कुरामा हामी एक ठाउँमा आएर काम गर्न सक्छौँ भन्ने लाग्छ। निजी क्षेत्रका साथीहरू पनि यो कुराहरू यो सन्दर्भमा काम गर्न तयार हुनुहुन्छ। निजी क्षेत्रका साथीहरूले जुन उत्साह देखाउनु भएको छ यसमा मिलेर काम गर्न सकिन्छ। माननीय मन्त्रीज्यू तयार हुनुहुन्छ, हामी गर्ने हो भनेर भनेदेखि 2013 लगानी वर्ष मनाऊ भनेर भनिएको छ। लगानी वर्ष सँगसँगै हामी 2013 हामी ई नेपाल भनेर हामी डिजिटल नेपाल भन्ने नाराका साथमा एउटा वर्षका रूपमा मनाउन सक्छौँ। 2013 त्यो वर्षका रूपमा सेलिब्रेट गर्ने हो भने क्यानले पनि अगाडि बढाएको छ। यही हाम्रो अहिले आइसिटिएको साथीहरूले पनि यो विषय बेला बेलामा उठाउनु भएको छ। 2013 यो वर्षका रूपमा सेलिब्रेट गर्ने हो भने 2012 पोलिसीमा गर्नुपर्ने केही कामहरू छ, रिसोर्समा गर्नुपर्ने केही कामहरू छ, इन्स्टिट्युसन्समा गर्नुपर्ने केही कामहरू छ। त्यो कामहरू 2012 हामीले गऱ्यौँ भने 2013 लागि एउटा आधार बन्न सक्छ, त्यसले नेपाललाई एउटा नयाँ ठाउँमा पुर्याउन सक्छ होला भन्ने म ठान्छु। यसमा सँगै मिलेर काम गर्न सकिन्छ। यसका निम्ति म मन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु, आइसिटिएलाई पनि आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर गऱ्यौँ भने सायद यो कुराहरू गर्न सकिएला। कार्यक्रममा विज्ञान तथा प्रविधि मन्त्री कल्पना धमनाले मन्तव्य व्यक्त गर्दै सूचना प्रविधि अब आवश्यकता भइसकेको बताउनुभयो। उहाँले सूचना प्रविधिको अधिकतम प्रयोग गर्न आवश्यक भएको समेत बताउनुभयो। विज्ञान तथा प्रविधि मन्त्रालयको पुनर्संरचनाको लागि प्राध्यापक डाक्टर दयानन्द वज्राचार्यको संयोजकत्वमा मन्त्रालय पुनर्संरचना समिति बनाएको जानकारी समेत दिनुभयो। आजको विश्वमा सूचना प्रविधि एउटा महत्त्वपूर्ण विकासको औजारको रूपमा पुष्टि भइसकेको छ। सूचना प्रविधि अब राज्य वा नागरिकको रहरभन्दा पनि नभई नहुने विषय बनिसकेको छ। विज्ञान तथा प्रविधि मन्त्रालयलाई राज्यकै उच्च प्राथमिकतामा पुर्याउन प्राध्यापक डाक्टर दयानन्द वज्राचार्यको नेतृत्वमा मन्त्रालय पुनर्संरचना सुझाव कार्यदल समेत बनाइसकेका छौँ। मन्त्रालयको मातहतमा सूचना प्रविधि महाशाखा लगायतका महाशाखा र विभागहरू व्यवस्थित गर्ने प्रयासमा जुटिरहेका छौँ। कार्यक्रममा पूर्व विज्ञान मन्त्री गणेश शाहले सूचना प्रविधिको क्षेत्रमा गरिएको आइसिटी ब्रान्डिङ एक्सपो 2012 सफलताको कामना गर्नुभयो। उहाँले आउने दिनमा नेपालका नेता कति आइटी फ्रेन्डली छन् त्यसलाई हेरेर नयाँ पुस्ताले चुनावमा मतदान गर्ने आफ्नो अनुभव सुनाउनुभयो। आज आइसिटी क्षेत्रलाई जुन राजनीतिक पार्टीजहरूले उचित ध्यान दिएन भने त्यो युवा पुस्ताले चाहिँ त्यो राजनीतिक पार्टिजहरूलाई चाहिँ धेरै माया ममता गर्नेवाला छैन जस्तो मलाई लाग्छ। मैले कहीँ कहीँ भाषणमा पनि भन्ने गरेका छु कि अबको आउने दिनका माननीयजीहरूले आफ्नो भाषण आफ्ना कुरा कति आइसिटी फ्रेन्डली हुनुहुन्छ भन्ने कुरो चाहिँ युवा पुस्ताले चाहिँ भोटको बेलामा चाहिँ त्यो कुरोलाई चाहिँ अवश्य चाहिँ ध्यानमा राख्नेछ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेश बस्नेत, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष प्रदीप चन्द पाण्डे लगायतले आइसिटी इम्पोर्टेड सफलताको शुभकामना दिनुभएको थियो। मन्तव्य व्यक्त गर्दै आइसिटी उद्यमी अखिल चाबागाईले मेला गर्न सहज हुने स्थान बनाउन माग गर्नुभएको थियो। एसोसिएसनका अध्यक्ष सागरदीप लाखेले टिपी लिङ्क 5 ब्रान्डिङ एक्सपो 2012 सूचना सञ्चार तथा प्रविधिको क्षेत्रमा विकास भएका पछिल्ला संस्करणहरू, नवीनतम उपलब्धिहरू तथा देशभित्र र बाहिर विकास भएका र
लुकेर रहेका सूचना प्रविधिका 80 भन्दा बढी ब्रान्डका सूचना प्रविधिसँग सम्बन्धित उत्पाद रहेका जानकारी दिनुभयो। एक्सपो 25 गतेसम्म चल्नेछ। यसका साथै आइसिटी मेलामा नयाँ संस्करणका डेस्कटप कम्प्युटर, ल्यापटप, सर्भर, टचप्याड, साउन्ड सिस्टम, नेटवर्किङ सिस्टम, सिसिटिभी तथा सेक्युरिटी सिस्टम, एन्टिभाइरस, प्रिन्टर, फोटो प्रिन्टर, इलेक्ट्रोनिक टाइपराइटर, स्पिकर तथा मोबाइल प्रिन्टर, टेलिफोन तथा पिएपिएक्स सिस्टम, 3D तथा वायरलेस प्रोजेक्टर, इलेक्ट्रोनिक प्रोजेक्टर, स्क्रिन, मोबाइल, एलसीडी तथा एलईडी मॉनिटर एवं टेलीविजन, वायरलेस युक्त लैपटॉप बैग, फोटो प्रिंटिंग पेपर, इंटरनेट सॉफ्टवेयर, पावर एनर्जी सेक्युरिटी सोल्युसन लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्। पुलिङको आधिकारिक विक्रेता एसएसपीसी इन्टरनेसनलका म्यानेजर डिबी श्रेष्ठले एक्सपोले ब्रान्ड प्रमोसनका लागि ठुलो भूमिका खेल्ने बताउनुभयो। उहाँले एक्सपोबाट आम मानिसमा सूचना प्रविधिप्रति चासो बढाउने जानकारी दिनुभयो। आफ्नो ब्रान्ड प्रमोसनको हिसाबले गयो, अब हामीले मेन गरेर हाम्रो ब्रान्डलाई कसरी प्रमोसन गर्ने हिसाबले गइरहेको हो। त्यसले गर्दा यो आइसिटी जुन ब्रान्ड एक्सपो भनेर निकालेको छ, त्यसले पहिला गएको वर्षभन्दा यसपालि झन् राम्रो जुन बजार गर्दैगएको छ। यसै गरी नर्टन एन्टिभाइरस तथा इन्टरनेट सेक्युरिटीका प्रोडक्ट म्यानेजर नवीन अग्रवालले नर्टन एन्टिभाइरसले ग्राहकहरूको मन जित्न सफल भएको बताउनुभयो। उहाँले अहिलेको वर्तमान परिस्थितिमा आम मानिसको मुखमा नर्टन एन्टिभाइरस रहेको जानकारी दिनुभयो। यसका साथै ट्रेडनेटको आधिकारिक विक्रेता मेरीगोल्ड आइटी सोल्युसनका म्यानेजिङ डाइरेक्टर मुरारी गौतमले ट्रेडनेट नेपाल भित्रिएको 5 वर्ष मात्र भए पनि यसको नेपाली बजार राम्रो रहेको बताउनुभयो। एक्सपोबाट आम मानिसलाई ध्यानमा राखेर कस्ता सामग्रीहरू बजारमा ल्याउँदा उपयुक्त हुने कुरामा ध्यान दिएको युजिकमको आधिकारिक विक्रेता हाइटेक डिस्ट्रिब्युटर्सका मार्केटिङ एक्जिक्युटिभ दिव्य दाहालले बताउनुभयो। थापाहरीदेखि एक्सपो अवलोकनका लागि आउनुभएका एक अवलोकनकर्ताले यस्ता एक्सपोहरू वर्षको 2 गइनुपर्ने बताउनुभयो। साथै यस्ता एक्सपोहरू नेपालका विभिन्न ठाउँहरूमा आयोजना गरिँदा उपयुक्त हुने विचार व्यक्त गर्नुभयो। यसै गरी एक्सपोको अवलोकन गर्न आएकी 5 वर्षीय सम्झना श्रेष्ठले एकदमै रमाइलो रहेको बताइन्। उनले हामी जस्ता बालबच्चाहरूलाई यस्ता एक्सपोले सूचना प्रविधिको बारेमा धेरै कुरा जान्ने मौका दिने उनले बताइन्।